कार्यक्रम आयोजना गरेर यस बेगका पत्रकारितामा रुचि राख्ने इच्छुक युवाहरूको लागि जुन गुण लगाउनु भएको छ आयोजक संस्था शेर्पा सञ्चार समूहप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा पत्रकारिता त्यति सजिलो विषय होइन, हुन त हरेक चाहिँ पेसा हरेक व्यवसायको चुनौती हुन्छ, त्यसमा पनि यो पत्रकारिता अलि व्यापक बृहत र थप चुनौतीपूर्ण चाहिँ एउटा पेसा हो भन्ने मैले अहिलेसम्मको आफ्नो पत्रकारिताको अनुभवमा महसुस गरेको छु। ओखलढुङ्गा जिल्लाको पत्रकार महासङ्घको अध्यक्ष हुँदै गर्दा मैले लगभग 15 वर्ष पत्रकारिता सुरु गरेको, आज सम्झिँदा 15 वर्ष पुगेको रहेछ, र अहिले म सिङ्गो ओखलढुङ्गा जिल्लाको पत्रकारहरूको पेसागत हकितको लागि नेतृत्वदायी भूमिकामा छु। यो यात्रा सुरुवातको यात्रा चाहिँ त्यो सबै विषयहरू थाहा नहुँदाखेरि सुरुमा निकै रमाइलो पनि लाग्छ यो पत्रकारिता, पछि त्यसभित्र छिर्दै गयो त्यो चुनौती थपिँदै जान्छ, र यहाँहरू जति सहभागी हुनुभयो समाचार लेखन सम्बन्धी तालिम लिनुभएको छ, वास्तवमा एउटा चुनौतीको पहाड चढ्नको लागि यहाँहरूले आँट गर्नुभएको छ, यहाँहरूको यात्रा शिखरमा पुग्न सफल रहोस् म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। पत्रकारिता एउटा सकारात्मक र अर्को नकारात्मक समाचार अथवा चाहिँ खबरहरूलाई सम्प्रेषण गर्ने मात्रै होइन, अस्ति भर्खर कमेडी च्याम्पियन भरत मणि पौडेलले मेरो पत्रकारिता यात्रा वल्लो घरको समाचार पल्लो घरको समाचार वल्लो घरमा पुऱ्याएर सुरु भयो भनेर कमेडी गर्नुभएको थियो। हाम्रो पत्रकारिताको यात्रा चाहिँ त्यसरी सुरु गर्नु हुँदैन र त्यसलाई पत्रकारिता पनि भनिँदैन। वास्तवमा पत्रकारिता चाहिँ एउटा आदर्शवान पेसा पनि हो, सम्मानजनक पेसा पनि हो, र यसलाई सामान्य रूपमा लिनु हुँदैन भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने यो पत्रकारिताले समाजको एउटा चाहिँ परिवर्तन मुलुकको परिवर्तनको लागि ठुलो चाहिँ योगदान दिएको हुन्छ। अरू पेसा व्यवसायहरू व्यक्तिको चाहिँ जीवनयापनको लागि हुनसक्छ, तर यो पत्रकारिता पेसा चाहिँ व्यक्तिको जीवनयापनसँग मात्रै सम्बन्धित छैन, यो सिङ्गो राष्ट्रको सिङ्गो चाहिँ समाजको चाहिँ परिवर्तनको लागि चाहिँ यो एउटा सम्भाव पनि हो। त्यसैले म यहाँहरूको यात्राको क्रममा आफूलाई मात्रै केन्द्रमा नराखिकन सिङ्गो समाज कसरी रूपान्तरण गर्न सकिन्छ, देशलाई कसरी समृद्धतर्फ उन्मुख गर्न सकिन्छ, समाजमा रहेका विकृतिका मात्रै हामी पत्रकारिता मार्फत कुरा गर्दैनौँ, त्यहाँ रहेका राम्रा कुराहरूको पनि हामी प्रशंसा गर्छौँ पत्रकारितामा। पत्रकारितामा अघि कुरा आयो एल्लो जर्नलिज्मको कुरा पनि आयो होइन, त्यसको बारेमा त हामी पछि थप सिक्दै जाने क्रममा व्याख्या विश्लेषण गर्ने हो। अहिले मलाई लाग्छ यो एक हप्ताको बसाइमा तपाईँले 5W1H भन्दा बढी सिक्नु भएन होला, अब त्यो हार्डलाइनर सफ्टलाइनरको कुराहरू त निकै भित्रको कुराहरू हो होइन, त्यो सामान्य तपाईँहरूलाई जानकारी इन्फर्मेसनसम्म भयो तर तालिम चाहिँ भएन भन्ने मलाई लाग्छ, किनभने यो पत्रकारिता जति सिक्यो, अहिले मैले समाचार लेख्न थालेको लगभग 15 वर्ष भइसक्यो, अहिले पनि आफ्नो लेखेको समाचार चित्त बुझ्दैन, यो समाचारै भएन कि क्या हो भन्ने लाग्छ, त्यस कारणले गर्दा एक हप्तामा सिकेर समाचार लेखिँदैन। अर्थात् तपाईँ एउटा चाहिँ सक्षम रिपोर्टर पनि हुन सक्नुहुन्न, एउटा समाचार चाहिँ तपाईँले तयार पार्नको लागि कमसेकम पनि निकै मेहनत चाहिन्छ, त्यसमा पनि विभिन्न विधाहरू छ, स्तम्भहरू छ होइन, त्यसको चाहिँ फरक फरक विधाहरू छ, त्यसको विषयमा हाम्रो प्रशिक्षकले तपाईँले जानकारी गराउनु भएको हुनसक्छ, तर त्यो नै सिङ्गो प्रशिक्षण भने होइन, र यसलाई नै पर्याप्त मानेर तपाईँहरूले म पत्रकार भएँ भन्ने यदि सोच्नुभयो भने तपाईँको पत्रकारिताको यात्रा त्यति सुनौलो खालको हुन नसक्न पनि सक्छ होइन, किनभने पत्रकारिता सिकाइ हो, सिकाइ भनेको निरन्तर लागिरहनुपर्छ, एक हप्ता सिक्दै म पत्रकार भइँदैन, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको मेहनत चाहिन्छ, यहाँहरूले अध्ययन चिन्तन यो एउटा बाटो चाहिँ देखाइ सक्नुभएको छ, तर त्यसमा कसरी चाहिँ हिँड्ने भन्ने कुरामा चाहिँ आफैले प्रयास गर्ने हो। तपाईँहरू भर्खर जन्मिनु मात्रै भएको छ, अब भामे सर्ने त्यसपछि हुर्किने बढ्ने र एउटा सक्षम पत्रकार बन्ने कुराहरू धेरै कुराहरू बाँकी छ। यहाँहरूको यो यात्रामा नेपाल पत्रकार महासङ्घ ओखलढुङ्गाले आफ्नो क्षेत्रबाट सक्ने सहयोग गर्छ, र आगामी दिनमा शेर्पा सञ्चार समूहले यो क्षेत्रमा किजिदेम्बाको यो एरियामा जुन यो कार्यक्रमहरू आयोजन गरेर गुण लगाउनु भएको छ, वास्तवमा नेपाल पत्रकार महासङ्घले नै कार्यक्रमहरू आयोजन गर्नुपर्ने थियो, हाम्रो कार्यक्रमभित्र पनि छ, तथापि अहिले तत्काल त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छैन, अब केही समयपछि नेपाल पत्रकार महासङ्घले ओखलढुङ्गा जिल्लाको सबै गाउँपालिकाहरूमा सबै स्थानीय तहहरूमा यस्ता खालको कार्यक्रमहरू अझ यो अब समाचार लेखन
मात्रै नभएर यहाँका रहेका अरू पत्रकारहरूको पनि क्षमता वृद्धिका कुराहरूको विषयमा धेरै कुराहरू, त्यसरी महिला पत्रकारहरूको क्षमता विकासका कुराहरू, त्यसै गरी अहिले चाहिँ अब सिटिजन जर्नलिज्म, नागरिक पत्रकारिताको कुराहरू आएको छ। यी सबै कुराहरूमा चाहिँ हाम्रो पत्रकार महासङ्घले कार्ययोजना बनाइसकेको छ र तपाईँहरूको यो अहिले एक हप्ताको बसाइमा तपाईँहरूले जुन यात्रा सुरु गर्नुभएको छ, यो यात्रालाई थप मजबुत बनाउनको लागि, तपाईँहरूलाई थप तालिमहरूको लागि आगामी दिनमा शेर्पा सञ्चार समूहसँग सहकार्य गरेर, यहाँ रहेका स्थानीय तहहरूसँग सहकार्य गरेर नेपाल पत्रकार महासङ्घले पनि यस्तै खाले कार्यक्रमहरू आयोजन गर्छ। म यहाँहरूलाई यो प्रतिबद्धता जनाउन चाहन्छु। वास्तवमा यो शेर्पा सञ्चार समूह यो 2063-64 सालमै स्थापना भएको काठमाडौँमा, योसँग म पनि नजिक छु, तथापि यो संस्थामा अब त चाहिँ अहिलेसम्म भएको छैन। किनभने पत्रकारितासँग सम्बन्धित संस्थाहरू चाहिँ पत्रकारिता गर्नेहरूले स्थापना गर्नुपर्छ भन्ने मान्यता थियो हाम्रो। तथापि हाम्रो कति धेरै साथीहरू चाहिँ पत्रकारिता नगर्ने साथीहरू पनि संस्थामा आएपछि त्यो संस्थाको त्यति पिक्चर चाहिँ हाम्रो आउँदो रहन्छ। किनभने के उद्देश्यले संस्था खोलिन्छ, जस्तै महिला सङ्घ भने जस्तो त्यहाँ महिला मात्रै हुनु पऱ्यो, केही गरी पुरुष सदस्य भयो भने त के हुन्छ, त्यो त हुँदैन होइन, स्वाभाविक रूपमा त हुँदैन। त्यसै सञ्चार समूह, पत्रकार समूह अथवा केही नाम दियो भने त्यहाँ त पेसा व्यवसाय गर्नेहरू हुनुपर्छ भन्ने हामीले धेरै पटक कुरा उठायौँ। तथापि त्यो खालको अझै पनि पिक्चर आउन सकेको छैन। तथापि उत्पादन गर्ने कुरामा, यो क्षमता विकास गर्ने कुरामा चाहिँ यो संस्थाले गरेको क्रियाकलापहरू सराहनीय छ र आगामी दिनमा त्यसतर्फ पनि संस्थाले आफ्नो चाहिँ पहल कदमी चाहिँ लिनुपर्छ। किनभने कुनै पनि पेसा व्यवसाय गर्ने, यो ट्रेड युनियन जस्तै हो, त्यसरी त्यो पेसा व्यवसायमा आबद्धहरूलाई एक ठाउँमा राखेर उसको पेसागत हकितको लागि कुरा उठाउनु सक्यो भने त्यसले चाहिँ अलिक फरक पन पनि आउँछ र फरक स्वाद पनि दिन्छ र समाजले खोजेको पनि त्यहाँ पाउँछौँ। कतिपय चाहिँ हामी पेसा नगर्ने मान्छे पनि त्यहाँ हुँदाखेरि त्यही भित्र छलफल हुँदा पनि त्यो पेसा नगर्ने मान्छेले असर पर्ने हो कि अथवा त्यो पेसा नगर्नेले चाहिँ अर्को दृष्टिकोणले हेर्ने हो कि भन्ने खालको कुराहरू उठ्ने रहेछ। त्यसैले पनि यो संसार, यो संस्थालाई विशुद्ध सञ्चारकर्मीहरूको संस्था बनाउनको लागि यो धेरै तालिम प्राप्त साथीहरू, धेरै त्यस क्षेत्रमा पोख्त साथीहरू, अब चाहिँ उत्पादन पनि हुँदैछ, यहाँहरूको आबद्धताले यो संस्थालाई त्यस्तो मार्गमा चाहिँ अघि बढ्नको लागि सहयोग पुग्छ भन्ने मलाई लाग्छ। पत्रकार हुनको लागि मुख्य त मलाई लागेको तिनवटा ज्ञान हुनु पऱ्यो। एउटा तालिम लिएर आफू पत्रकार हुँ भन्ने त हुने नै भयो। पत्रकारिता गर्ने मान्छेसँग कानुनको ज्ञान अनिवार्य हुनुपर्छ। पत्रकारिता गर्ने मान्छेसँग राजनीति ज्ञान, राजनीति शास्त्रको पनि अध्ययन अनिवार्य हुनुपर्छ र पत्रकारिता गर्ने मान्छेसँग भाषा अथवा चाहिँ व्याकरणको ज्ञान अनिवार्य हुनुपर्छ। यो तिनवटा चिज सँगसँगै नभइकन पत्रकारिता गर्छु भनेर पत्रकारिता अगाडि बढ्दैन, त्यो मेरो आफ्नो अध्ययनबाट चाहिँ सिकेको कुरा हो। किनभने पत्रकारिता गर्दा समाचार लेखिन्छ, समाचार लेख्दा रेडियोमा बोल्ने त अब त्यो देखाउनु परेन, तर हामी पत्रकार भइसकेपछि समाचार रेडियोमा मात्रै बजाउँदैनौँ, त्यो छापिनु पनि पर्छ। अब अहिले त हामी फेसबुकमा नि हाल्छौँ, यी कारणले गर्दा उसँग भाषाको ज्ञान अथवा चाहिँ व्याकरणको ज्ञान अनिवार्य हुनुपर्छ। अलिक पछिल्लो समयमा यो पत्रकारहरू चाहिँ अलिक जान्ने भएपछि दीर्घ लेख्न थाल्छ भन्ने पनि चाहिँ आएको थियो। किनभने धेरै चाहिँ हाम्रो नेपालीमा अशुद्ध लेख्नेहरू भनौँ न आज होइन, शुद्ध लेख्नको लागि प्रयास गर्नेहरू चाहिँ खालि रसो नै लेखिरहेको नै हुन्छ, तर पत्रकारितामा चाहिँ त्यो नेपालीमा गोकाइन्छ, सिकाइन्छ, यो भएन भएन भनेर धेरै सिकाइन्छ, अनि के हुन्छ दीर्घ लेख्न सिकिन्छ, अनि हरेक ठाउँमा दीर्घ दीर्घ लेख्ने अभ्यास पनि एकपटक चलाएको थियो। पत्रकारिताको नेपाली शुद्ध भयो भने दीर्घ लेखिन्छ भन्ने पनि चलाएको थियो। त्यसैले भाषाको ज्ञान चाहिँ अनिवार्य चाहिन्छ। अब त्यसपछि अघि नै मैले भने कानुनको ज्ञान, कुन कानुन अनुसार तपाईँले त्यो समाचारलाई उठान गर्दै हुनुहुन्छ अथवा त्यो समाचार लेखे बापत तपाईँले राज्यको कुन चाहिँ कानुन आकर्षित हुनसक्छ भन्ने कुरा पनि हो। त्यसैले पत्रकारिता गर्ने मान्छेसँग कानुनको ज्ञान चाहिँ अनिवार्य हुनुपर्छ। भोलि त्यो आफ्नै समाचारको कारणले आफूलाई नै कारवाही हुने अवस्था अथवा आफैलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था सिर्जना नहोस् भन्नको लागि पनि ज्ञान चाहियो। अर्को चाहिँ कानुनी ज्ञान मार्फत कानुनी रूपमा सचेत गराउने पनि त हाम्रो दायित्व हो। हाम्रो समाचार लेख्ने त्यही वल्लो घरको समाचार पल्लो घर मात्रै गर्ने हाम्रो काम होइन, समाचार मार्फत समाजलाई सचेत गराउने पनि काम हो, सुसूचित गराउने पनि काम हो र साक्षर बनाउने पनि काम हो। त्यसैले कानुनी साक्षरताको पनि कुराहरू हुने भएकोले कानुनको ज्ञान हुनु जरुरी छ। अर्को धेरै समाचार चाहिँ अहिले हामी राजनीतिक बिटमा समाचारहरू लेखिरहेको पाउँछौँ। हरेक चाहिँ राष्ट्रिय त्यो ब्रोडसिटहरूमा पहिलो समाचार नै ठुलो अक्षरमा राजनीति सम्बन्धित नै हुन्छ। त्यो राजनीतिक दलहरूको एउटा क्रियाकलाप हो, तर राजनीतिक शास्त्रको अध्ययन यदि हामीलाई छैन भने हामी फेरि राजनीतिक बिटको समाचार फेरि लेख्न सक्दैनौँ। त्यस कारणले पनि राजनीतिसँग सम्बन्धित कुराहरू पनि, यो दलसँग आबद्ध हुनुपर्छ भन्नु खोजेको होइन, राजनीति विषय चाहिँ यहाँहरूले जानकारी राख्नुपर्छ। यति तिनवटा कुरा कमसेकम पनि हामीलाई जानकारी राख्यौँ भने हामी अलिकति पत्रकार हो कि जस्तो देखिन्छ। पत्रकारिता
भर्खर सिक्दा चाहिँ हामीलाई निकै घमण्ड पनि चर्छ, किनभने यो समाजको अब सबभन्दा चाहिँ शक्तिशाली, सबभन्दा चाहिँ सबैले भन्ने मान्ने र सबैले नाम सुनेको व्यक्ति म हो भन्ने घमण्ड पनि सुरु सुरुमा चढ्छ। त्यो अज्ञानताको कारणले पनि चढ्ने भयो, अर्को अरू एक दुईजनाले फुर्किएको बेलामा पनि चढ्छ। अब अरू चाहिँ व्यक्तिहरू नागरिकहरू त अब हल्ला खल गर्दै हिँड्दैनन्, अब अहिले त फेसबुक छ, सबै प्रचार प्रचार हुन्छ, चिन्जान हुन्छ, अहिले अलिक फरक भयो, तर सुरुमा पत्रिकामा नाम आयो, अब यो चाहिँ समाचार लेख्ने है, केही भयो भने यो देखि डराउनुपर्छ भन्ने खालको भएकोले पनि हामीलाई चाहिँ घमण्ड चढ्छ। अब यस्ता यस्ता कारणले चाहिँ अब यो मैले किन जोडेँ भने यहाँहरूले सिक्नुभयो पत्रकारिता, उल्टो पिरामिड पनि सिक्नुभयो होइन, अब किकरहरूदेखि सारा कुराहरू सिक्नुभयो त्यो ट्रेनिङको क्रममा। अब यति जानेपछि अरूको भन्दा मेरो लेख्ने भाषा फरक हुन्छ, त्यसरी अब म पत्रकार भइगाले भइसकेँ भन्ने यहाँहरूले लागेको छ भने त्यो घमण्ड चाहिँ लिनु हुँदैन, किनभने सुरुमा मात्रै हो त्यो घमण्ड चढ्ने, केही समयपछि आफै सेलाउँदै सेलाउँदै जान्छ र वास्तवमा आफूले फ्याक्ट समाचार लेख्न जान्ने हुँदा नहुँदासम्म चाहिँ वास्तवमा त्यो बेलामा हामीले गरेको यो घमण्ड मात्र रहेछ भन्ने खालको पनि पर्न सक्छ। त्यसरी पत्रकारिता गर्ने साथीहरू संयम हुनुपर्छ। अब यसमा पत्रकारिताले खालि खराब कुराको मात्रै कोट्याउनुपर्छ भन्ने होइन, अघि नै मैले भने सृजनशील कुराहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू, राम्रा पक्षहरूलाई पनि उजागर गर्नुपर्छ। खोज पत्रकारिताभित्र नकारात्मक कुरा खोज्ने मात्र खोज पत्रकारिता पर्दैन, एउटा सफल व्यवसाय गरेको हुनसक्छ, एउटा सफल नागरिक भएको हुनसक्छ होइन, एउटा चाहिँ सफल उद्यमी हुनसक्छ, यही ठाउँको चाहिँ एउटा सामान्य मान्छे चाहिँ ठुलो उद्योगपति भएको हुनसक्छ, त्यस्ता कुराहरूलाई पनि खोज पत्रकारिता मात्रै हामी ल्याउन सक्छौँ होइन। यस्ता कुराहरू अब यो खोज पत्रकारिता कुरा अलि यो निकै गहिरो कुराहरू छ, यो पछिको कुरा हो, तथापि मैले भन्न खोजेको सकारात्मक र नकारात्मक र विशेष गरी पत्रकार भन्ने बित्तिकै नकारात्मक कुराहरू मात्रै खोज्नुपर्छ भन्ने होइन, समाजमा एक खालको त्यो खालको चाहिँ पाठ अभ्यास पनि त्यो खालको छाप पनि परेको छ, कुनै ठाउँमा मान्छे चाहिँ चुरोट खाइरहेको छ, ऊ पत्रकार आयो भन्ने पनि छ, त्यो एक दृष्टिकोणले चाहिँ ठिकै हो कि जस्तो, र अर्को दृष्टिकोणले चाहिँ त्यो पत्रकारिताको मर्यादा नै चाहिँ त्यो यो समाजले अहिलेसम्म जानेको रहन्छ, कोही मान्छे चुरोट खाँदैछ चाहिँ भने त्यो पत्रकारले खिचेर त्यो समाचार त्यो बनाइहाल्दैन, अथवा त्यो पत्रकारको दायित्वभित्र पनि पर्दैन, त्यस्ता कुराहरू। अब कोही चाहिँ जस्तै सार्वजनिक न्यायमा जस्तै वडा कार्यालयभित्र बसेर कोही चाहिँ मदिरा सेवन गरिरहेछ भने त्यो विषयमा चासो पर्न सक्छ, एकजना पेसेवार चाहिँ के अरे मदिरा सेवन गर्ने मान्छे होइन, एउटा पेसेवार मान्छे चाहिँ बट्टेमा चुमिस गरेर खान्छ भने त्यसको विषयमा पत्रकारिताले कलम चलाउँदैन, यो विषय चाहिँ हामीले जानकारी राख्नुपर्छ। र धेरै ठाउँमा चाहिँ हामीले अझ चाहिँ भर्खर सिकारु पत्रकारहरूलाई अझ त्यसमा पनि रेडियोमा काम गर्ने चाहिँ स्थानीय पत्रकारहरूलाई चाहिँ त्यो खालको चाहिँ गरेर उसको चाहिँ मनोबल गिराउने खालको कामहरू पनि हामीले भइरहेका पाएका छौँ, त्यसमा चाहिँ आफै पनि सचेत हुनुपर्छ, म पत्रकार मैले गर्न सक्छ भन्ने खालको कुरा आयो भने त्यो राम्रो कुरो भएन, र पत्रकारले यस्ता यस्ता कुराहरू नगर्न पनि सक्छ, त्यो पत्रकारिताको धर्मभित्र पर्दैन भन्ने कुराहरू यहाँहरूले राख्न सक्नुपर्छ। त्यसैले अब यो सात दिनको तालिम क्रममा यो खालको कुराहरू, तपाईँहरूले आचार संहिताका कुराहरू, पत्रकारका व्यवहारका कुराहरू होइन, यस्ता कुराहरू धेरै कुराहरू सिक्नुभएको भन्ने मलाई लाग्छ, र यहाँहरूको उज्जवल भविष्यको म पुनः कामना गर्न चाहन्छु। अघि यल्लो जर्नलिज्मको पनि कुरा आयो होइन, पिट पत्रकारिता के हो, बिट पत्रकारिता के हो, झोले पत्रकारिता के हो, यस्ता विषयमा अहिले नजाउँ, यो पछि बिस्तारै सिक्दै जाने क्रममा गर्दै जाने क्रममा कसले चाहिँ भिटो लिएर पत्रकारिता गर्छ, कसले यल्लो जर्नलिज्म गर्छ होइन, कसले बित्तामा लेख्छ, कसले कहाँ गर्छ भन्ने कुराहरू म पछि जाउँ, यस्तो कुरामा अहिले नजाउँ। र कुनै पनि पत्रकारले कुनै पनि व्यक्तिको पृष्ठपोषण गरेर समाचार लेख्नु हुँदैन र त्यो लेख्यो भने त्यो राम्रो हुँदैन भन्ने सामान्य जानकारीसम्म हामीले लिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र मैले अघि नै भने पत्रकारिताको धर्म आचार संहिताभित्र रहेर यहाँहरूले काम अगाडि बढाउनु पर्ने हुन्छ, र पत्रकारितामा सिकाइ सुरुवात भयो, अब तपाईँहरूको त्यो सिकेको कुरालाई कहाँ व्यक्त गर्ने त, आफ्नै फेसबुक वालमा मात्र लेख्ने कि होइन, यस्तै जम्मा भएको ठाउँमा सुनाएर मात्रै गर्ने कि, कोही विद्यार्थी पढ्दै होला, अब चाहिँ जर्नलिज्म पढ्नेहरूको लागि अलिअलि सहयोग पुग्छ भनेर कोही अनुभवको पनि होला होइन, तपाईँले सिक्नु त हुन्छ पत्रकारिता, त्यो व्यक्त गर्ने कहाँ हो, अथवा तपाईँमा भएको सिप चाहिँ देखाउने प्रदर्शन गर्ने चाहिँ कहाँ हो त, विषय यता पनि छ। त्यस अघि चाहिँ हाम्रो रामनाथ सरले भन्नुभयो अब केही रेडियोमा केही स्थान दिने भन्ने कुराहरू, त्यो तपाईँहरूलाई अब सिकेको कुरा व्यक्त गर्नको लागि त्यो प्लेटफर्म पनि चाहिन्छ, मिडिया हाउस त चाहियो, पत्रकारिता मात्रै उत्पादन गरेर समाचार लेख्न जान्नेछु भन्दैमा उसलाई पत्रकारिता गनिँदैन, उसले लेखेको समाचार कहीँ न कहीँ प्रकाशन के अरे प्रसारण त हुनै पऱ्यो होइन, फेसबुकमा लेखेर त फेसबुकको पत्रकारिता मात्रै होला,
त्यो पनि धेरै त अहिले गनिँदैन पनि, फेसबुकमा सोच्छ होइन स्ट्याटस त जसले पनि राख्छ त्यसलाई पत्रकारिता गनिँदैन। अब अहिले राम्रो चाहिँ मेटर दिने युट्युबलाई अथवा युट्युबरलाई त पत्रकारिता मान्न छोडेको छ होइन, त्यस कारणले गर्दा हामीले लेखेको समाचारलाई सही स्थान दिने सञ्चार माध्यमको पनि जरुरी पर्छ। त्यो रेडियो पनि हुनसक्छ, त्यो पत्र पत्रिका हुनसक्छ, त्यो टेलिभिजन पनि हुनसक्छ, अथवा अहिलेको चलेको युट्युब पनि हुनसक्ला। त्यस्ता कुराहरू चाहिँ मा हाम्रो आबद्धता जब हुँदैन तबसम्म फेरि हामीले यो सिकेको सार्थकता पनि हुँदैन। तपाईँ समाचार लेख्नुहुन्छ आफ्नो गोजीमा राखेपछि त तपाईँले आज रहरले एउटा लेख्ला, भोलि लेख्ला, पर्सि लेख्ला, त्यसपछि त यो आफ्नै गोजीमा राख्नको लागि त किन लेख्नु पर्यो समाचार भने तपाईँले त्यो समाचार लेख्नै छोड्नुहुन्छ। त्यसपछि तपाईँले यो सिकेको कुराहरू बिर्सिँदै बिर्सिँदै जानुहुन्छ। अभ्यास नभएपछि हरेक कुरा बिर्सिन्छ, स्वाभाविक हो, त्यो मानवीय स्वाभाविक नै हो। त्यसैले अब तपाईँहरूले सिकेका कुरालाई व्यवहारमा उतार्नको लागि कुनै पनि मिडिया हाउसमा आबद्ध गराउन त्यसमा शिल्प सञ्चार समूहले पनि पहल गर्नुपर्छ र नेपाल पत्रकार महासङ्घले त्यसमा पहल गर्नेछ। अहिले हामीले हालै अब रेडियो पनि हामीले चाहिँ स्थापना त भइसकेको छ, त्यसलाई हामी अलिकति व्यवस्थापकीय पाटो चेन्ज गर्दैछौँ। त्यसमा पनि यहाँ उत्पादन भएको केही साथीहरूलाई स्थान दिने भन्ने हो भन्ने छलफल भइरहेको छ। अब यहाँ कतिले त्यो खालको स्थान पाउनको लागि आफूलाई पोख्त बनाउनु भयो त्यो त अब हेर्न नै बाँकी छ। त्यस्ता कुराहरू छ र तपाईँहरूको पत्रकारिताको यात्रालाई निरन्तरता दिनको लागि नेपाल पत्रकार महासङ्घले अघि तालिमको कुरा भयो र अब मिडिया हाउसमा कुनै कहीँ न कहीँ एडजस्ट गराउने कुरामा पनि हामी पहल गर्नेछौँ। म यहाँहरूलाई यो प्रतिबद्ध पनि जनाउन चाहन्छु र वास्तवमा यहाँ सबै समुदायको हुनुहुन्छ र विशेष गरी आयोजक शेर्पा सञ्चार समूह भएकोले अलिकति शेर्पा जातिको पत्रकारिताको कुरा अलिकति गर्नुपर्छ भन्ने मलाई कता कता महसुस भयो होइन। यो धेरै लामो छैन शेर्पाको पत्रकारिताको इतिहास। हाम्रो एकजना आङ दोर्जे शेर्पा भन्ने हुनुहुन्थ्यो, उहाँले राजधानी दैनिक चाहिँ प्रकाशन सुरु गरेर चाहिँ नेपालमा शेर्पाले पत्रकारिताको इतिहास सुरु गरेको देखिन्छ। यो भर्खरको भर्खरकै कुरा हो, लगभग यो चार दशक पनि भएको छैन। पछि त आङ दोर्जे शेर्पाले अहिले शेर्पा गुम्बा पनि बनाउनु भयो, उहाँले धेरै समाजको सेवा पनि गर्नुभयो। उहाँ दोलखाको हुनुहुन्छ, उहाँले राजधानी दैनिक चाहिँ सम्पादन पनि गर्ने प्रकाशन पनि गर्ने गरेर उहाँले चाहिँ सुरुवात गरेर शेर्पाको पत्रकारिताको इतिहासमा पहिलोचोटि उहाँले सुरुवात गर्नुभएको रहेछ। यो मैले अध्ययनको क्रममा चाहिँ त्यो पाएँ। त्यसपछि क्रमिक रूपमा चाहिँ शेर्पाहरू पनि पत्रकारितामा आउनुपर्छ है भन्ने खालको ज्ञान चाहिँ अलिअलि चाहिँ हुँदै गयो, तर समय सापेक्ष रूपमा चाहिँ त्यो खालको ज्ञान शेर्पा समुदायमा आउन पर्याप्त मात्रामा आउन सकेन। त्यसैले त्यो बिचमा धेरै चाहिँ जेनेरेसन ग्याप पनि भयो। लगभग त्यसको 20 वर्षपछि अब कान्तिपुरमा हाम्रो आङ छिरिङ शेर्पा, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ पत्रकारितामा कान्तिपुर दैनिकमा समाचारदाताको रूपमा उहाँले काम गर्नुभयो, उपसम्पादक हुनुभयो। पछि उहाँले पनि त्यो पनि छोडेर उहाँ अमेरिकातिर जानुभयो र यसरी चाहिँ लामो ग्याप पछाडि यसरी चाहिँ क्रमिक रूपमा केही केही आउने क्रममा त्यसपछि अलिक पछि चाहिँ अब यो शेर्पा समुदायमा अब यो पत्रकारिता चाहिँ निकै खड्कियो भनेर यो शेर्पा सञ्चारित समूह स्थापना भएको हो। हाम्रो यो पूर्व सभासद आङ दावा शेर्पा लगायतका चाहिँ अगुवाहरूले यो संस्था स्थापना गरे। त्यसपछि अलिकति पत्रकारितामा शेर्पाहरूको सहभागिता अलिकति वृद्धि भएको छ र त्यसमा पनि धेरै साथीहरू त्यो संस्था स्थापना गर्ने साथीहरू आफै पनि पेसेवर पत्रकार नभएको र पेसेवर भएकोलाई पनि अब सञ्चार माध्यम चल्ने त कि चाहिँ विज्ञापनले नै हो होइन, कि चाहिँ कार्यक्रमहरू उत्पादन गरेर बेचेर हो, त्यो दुइटै नभएपछि त्यो साथीहरू पनि पलानी भए। सञ्चार समूह स्थापना गर्ने साथीहरू नै अहिले त्यो समूहमा यो पत्रकारिता क्षेत्रमा हुनुहुन्न, उहाँहरू सबै विस्थापित भइसक्नु भयो। यसरी पत्रकारितामा शेर्पा समुदायमा उतार चढाव छ र पछि चाहिँ त्यो संस्था मार्फत अहिले चाहिँ धेरै युवाहरू विशेष गरी रेडियो मार्फत र अहिले चाहिँ टेलिभिजनहरू मार्फत पनि शेर्पाहरू पत्रकारितामा चाहिँ अगाडि बढिरहेको देखिन्छ। त्यसमा पनि मेन स्ट्रिम चाहिँ राष्ट्रिय दैनिकहरूमा राष्ट्रिय पत्रकार पत्रिकामा अहिले पनि हाम्रो सहभागिता छैन। म नागरिक दैनिकमा स्तम्भ लेख्थेँ, अहिले त मैले समेत लेख्न छोडेँ। अब त्यो अहिले पत्रिका पढ्ने एउटा चाहिँ बानी पनि हट्दै गएको अवस्था र अब आफ्नो कारणले मैले त्यो पनि छोडेँ। गर्दाखेरि राष्ट्रिय मिडियामा हेर्ने हो भने अहिले चाहिँ देखिँदैन। हाम्रो एकजना चाहिँ पत्रकार महासङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ छेटु शेर्पा, उहाँ चाहिँ अन्नपूर्ण पोस्टमा हुनुहुन्थ्यो, उहाँले पनि त्यो पनि छोड्यो, उहाँ चाहिँ अनलाइनतिर आउनुभयो, त्यो राष्ट्रिय मिडियाको त्यो पनि चाहिँ स्थान हामीले गुमायौँ। यसरी क्रमिक रूपमा हाम्रो चाहिँ उत्तर चढाव चाहिँ भइरहेको छ तर अब यसरी उत्पादन चाहिँ व्यापक मात्रामा भयो र मिडियाहरूले स्थान दिँदै दिँदै माथि लग्यो भने पक्कै पनि हाम्रो पनि यो पत्रकारितामा पहुँच चाहिँ पुग्छ र पत्रकारितामा त राज्यको मूलधारमा समुदायले पुग्नको लागि पक्कै पनि भूमिका निर्वाह हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। अब स्थानीय तहको कुरा पनि आए, अब स्थानीय तहले कस्तो खालको सञ्चार नीति बनाउने
बन्ने सन्दर्भमा के गति सफल भयो के भयो त्यो चाहिँ अलग पाटो रह्यो, त्यो सम्बन्धित निकाय सम्बन्धित प्रतिनिधिहरूले नै जान्ने कुरा भयो। तर अबको समय भनेको यो सञ्चारविहीन त हामी परिकल्पनै गर्न सक्दैनौँ। त्यसमाथि पनि सञ्चारसँग सम्बन्धित नीति नबनेको कुनै पनि स्थानीय तह छ भने त्यो स्थानीय तह सफल हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सञ्चारसँग सम्बन्धित नीतिहरू अहिले त एफएमहरू स्वीकृत गर्ने अधिकार नै स्थानीय तहलाई दिइसकेको छ सरकारले। त्यसलाई हेर्दै हेर्ने हो भने पनि आफूले इजाजत दिएका सञ्चार माध्यमलाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ वृद्धि विकास गराउने र कसरी आम आफ्नो क्षेत्रको नागरिकलाई सूचित गराउने र आफ्नो सेवा प्रवाहको विषयमा कसरी जानकारी दिने भन्ने चासो चिन्ताको विषय लिने त स्थानीय सरकारले नै हो। अघि खबरदारीको कुरा पनि उठे, यदि स्थानीय तहले सञ्चार माध्यमसँग सम्बन्धित नीतिहरू बनाएर आफ्ना कुराहरूलाई सञ्चार माध्यम मार्फत प्रसार प्रसार गरेको भए त्यस्ता ससाना कुराहरू अथवा त्यस्ता चाहिँ अब त्यो त्रुटि हो कि होइन भन्ने कुरा त पछि अध्ययनले थाहा पाउने हो। तर त्यस्ता कुराहरू चाहिँ मसिना कुराहरूलाई चाहिँ हामीले पहिले प्रकाशमा ल्याउन सक्यो भने त्यस्ता प्रश्नहरू नउठ्न सक्थ्यो, त्यस्तो प्रश्नहरू नदर्शिन सक्थ्यो भन्ने मलाई लाग्छ। र सञ्चारसँग सम्बन्धित कुरा गर्दाखेरि अब गाउँपालिकाले नगरपालिकाले चाहिँ अहिले एउटा वृत्तचित्र बनाउने, सञ्चार शीर्षकमा वृत्तचित्र बनाउने, अब त्यो सञ्चारसँग सम्बन्धित प्रचार प्रसारको दृष्टिकोणले चाहिँ हो, तर त्यो पत्रकारिता गरिरहेको अथवा चाहिँ सञ्चार भइरहेको मिडियाको सन्दर्भमा त त्यसले त कुनै पनि फाइदा पुगेन। त्यसैले कुनै पनि वृत्तचित्र बनाउने यही हो सञ्चारको शीर्षकको बजेट अथवा यही हो हाम्रो सञ्चार नीति भनेर पन्छिन चाहिँ अब मिल्दैन जस्तो मलाई लाग्छ। किनभने सञ्चार कर्ममा जस्तै यो तालिमका कुराहरू भए, व्यवसायीकरणको कुराहरू भए, अघि चाहिँ हाम्रो लालमनजीले सायद उठाउनु भयो त्यो तालिमपछि सूचीकरण गर्ने कुराहरू, रोस्टर सूचीमा राख्ने कुराहरू भयो, यस्ता कुराहरू गर्नको लागि चाहिँ वास्तवमा गाउँपालिका अहिले त स्थानीय तहको सरकार नै सबैभन्दा पावरफुल छ। स्थानीय सरकारले सञ्चारसँग सम्बन्धित यस्ता कुराहरू चाहिँ गर्नुपर्छ। यो सञ्चार समूहले गर्ने कार्यक्रममा आयोजक सञ्चार समूह भयो भने आर्थिक रूपमा अथवा चाहिँ नीतिगत रूपमा हाम्रो गाउँपालिकाको चाहिँ समग्र विकासको लागि त्यसपछि चाहिँ सञ्चारको भूमिका यो रहन सक्छ भनेर गाउँपालिकाले नै एउटा कार्यपत्र पेस गर्न सक्छ, होइन यहाँ आएर चाहिँ तपाईँको चाहिँ आफ्नो कुराहरू राख्न सक्छ। त्यो मार्फत अहिले सिकेका चाहिँ भाइ बहिनीहरूले पनि गाउँपालिकाको चाहिँ हितको लागि हामी यो यो खालको रिपोर्टिङहरू अथवा यो खालको खोजमूलक कुराहरू यहाँको सम्भावनाहरू हामी खोज्न सक्छौँ भनेर अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। तर त्यसमा अलिकति चाहिँ हाम्रो स्थानीय तहहरू यो खिचदेममा मात्रै नभएर समग्र देशैभरिको स्थानीय तहहरू चाहिँ सञ्चार नीति बनाउने मामलामा चुकेको हामीले पाएका छौँ। आगामी दिनमा अब उहाँहरूको त लगभग कालिका नै सकिने लाग्यो, उहाँले अब नीति कार्यक्रम सायदै ल्याउनु पाउनु होला नपाउनु होला। तथापि अहिलेको सिकाइको आधारमा आगामी नयाँ जनप्रतिनिधिहरूको लागि अथवा चाहिँ बाँकी कार्यकालमा पनि अन्तिममा पनि चाहिँ केही न केही राम्रा कुराहरू गरेर जान सकिन्छ, त्यसमा चाहिँ यहाँहरूको ध्यान पुगोस्। म उपाध्यक्षज्यू मार्फत गाउँपालिकाको समग्र समूह टिमलाई म यो अनुरोध गर्न चाहन्छु, किनभने सञ्चारसँग सम्बन्धित अलिकति चाहिँ सकारात्मक नीतिहरू नबनेको कारणले नै हामी पछि परिरहेका हुन्छौँ। हाम्रो कुराहरू चाहिँ जति बाहिर ल्याउन खोजे पनि त्यो चाहिँ लुकाउन पो खोजेको हो कि भन्ने खालको हुन्छ। हामी सार्वजनिक सुनाइ गर्छौँ, सूचना पार्टी टाँस्छौँ, अनेक गर्छौँ, तर त्यो चाहिँ सञ्चार माध्यम मार्फतै चाहिँ ब्रोडकास्ट नहुँदाखेरि त्यो चाहिँ सीमित व्यक्तिको लागि अथवा चाहिँ आफ्नो स्वार्थको लागि हो कि भन्ने चाहिँ कता कता अरूले प्रश्न उठाइरहनु पर्ने, तेर्साइरहनु पर्ने खालको अवस्थाहरू पनि सिर्जना हुने रहेछ। त्यस कारणले पनि सञ्चारसँग सम्बन्धित कार्यक्रमहरू नीतिहरू अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र पत्रकारितामा लाग्दै गर्दा पेसागत सुरक्षाको कुरा चाहिँ अहिले गहन रूपमा उठेको छ। तपाईँहरूलाई सायद जानकारी अलिअलि चाहिँ भयो होला, नभए पनि तपाईँहरूले सञ्चार माध्यम मार्फत सामाजिक सञ्चार मार्फत थाहा पाउनुहुन्छ श्रमजीवी पत्रकारका कुराहरू। अब यो मैले यहाँ गर्न त्यति सान्दर्भिक हुन पनि सक्छ, तथापि नहुन नै सक्छ, तथापि चाहिँ अलिकति पत्रकारिता पेसातर्फ उन्मुख भइसकेको नाताले अथवा यो 7 दिनको तालिम लिएपछि तपाईँहरू पक्कै पनि म पत्रकारिता गर्छु भनेर नै तपाईँहरू आउनु भएको होइन, म चाहिँ अब चाहिँ ब्याङ्कमा काम गर्छु भनेर त तपाईँ पक्कै पनि यहाँ पत्रकारिता तालिम लिन आउनुहुन्न होइन। म चाहिँ अब चाहिँ पोलिटिकल हुन्छ, हुन त पोलिटिकललाई फेरि यो पत्रकारिता ज्ञान त चाहिन्छ, यस्ता यस्ता अरू पेसाको कुराहरू होइन, म लोकसेवा उत्तीर्ण गर्छु भन्ने तपाईँको चाहना छ अथवा म चाहिँ प्रहरी हुन्छु, म सुरक्षा निकायमा चाहिँ आर्मी हुन्छु भन्ने तपाईँको चाहना छ, तथापि तपाईँहरू चाहिँ पत्रकारिता तालिम लिन आउनुभएको होइन, कुनै न कुनै रूपमा पत्रकार भएर अथवा चाहिँ कुनै न कुनै रूपमा आफ्नो कुराहरू के अरे आफू मार्फत समाजका कुराहरू प्रोफेसन गर्छु भनेर तपाईँहरू पत्रकारिताको अभ्यास गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ मुख्य गरी पेसागत सुरक्षाको कुरा अघि तपाईँले सिक्नुभएको कुरा एउटा कुरा भयो, अर्को चाहिँ तपाईँहरू आबद्ध भइसकेपछि तपाईँको पेसाको सुरक्षा चाहिँ कसले गर्छ त? अघि जस्तै गाङ्गुलीजीले भन्नुभयो, मैले फेसबुकमा लेखेँ मलाई यस्तो धम्की आयो भन्नुभयो, फेसबुकमा लेख्नेलाई पत्रकार त भनिँदैन, तथापि त्यो खालको आयो भने चाहिँ के गर्ने त भन्ने कुराको विषयमा
हेर्ने र खबरदारी गर्ने निकाय चाहिँ पत्रकार महासङ्घ हो। पत्रकार महासङ्घले अहिले चाहिँ यो कुनै पनि मिडियामा आबद्ध सञ्चारकर्मीको चाहिँ न्यूनतम पारिश्रमिक अहिले 17,000 प्लस चाहिँ कुनै पनि पत्रकारले अथवा कुनै पनि रेडियो काम गर्नेले कुनैले पनि ले पनि त्यो पाउनुपर्छ भन्ने राज्यले चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ, त्यो चाहिँ पत्रकारले प्राप्त गरेको गरेन। अर्को समाचार लेखेकै कारणले धम्की अथवा चाहिँ तपाईँलाई चाहिँ विभिन्न लाञ्छनाहरू तपाईँले सहनु परेको छ कि त्यो समाजबाट तपाईँलाई बहिष्कृत गर्ने अवस्था पो सिर्जना भएको छ कि लगायतका कुराहरू हेर्ने चाहिँ यो पत्रकार महासङ्घले गर्छ। र त्यस्ता खालको समस्याहरू यहाँहरूले समाचार लेख्दै गर्दा यहाँहरूले चाहिँ आधिकारिक चाहिँ सबै प्रमाणहरू राखेर पुष्टिहरू सहित समाचार लेख्दै गर्दा त्यस्ता खालको समस्याहरू आयो भने त्यो हेर्ने मुख्य निकाय चाहिँ अहिले पत्रकार महासङ्घ नै हो। यो देशैभरिको, फेरि यो ओखलढुङ्गाको मात्रै कुरा गरेको छैन, यो देशैभरिको लागि पत्रकार महासङ्घ स्थापना भएको छ। र त्यसको लागि यहाँहरूलाई त्यस्ता खालको समस्याहरू आउँदै गर्दा आफू चाहिँ कुन दरातलमा छु अथवा चाहिँ आफू पूर्ण रूपमा समाचार लेख्ने इतिहासमा छ कि छैन, पत्रकारिताको आचार संहिताभित्र आफू छु कि छैन भन्ने चाहिँ पहिला आफूलाई नै आफूलाई चेक गर्नुपर्ने हुन्छ। त्यसपछि आफू म ठिक छु भन्ने लाग्यो भने र ठिक हुँदा हुँदै पनि अरूले चाहिँ त्यस्तो खालको चाहिँ आक्षेप लान्छनहरू लगाउँदै गयो भने त्यसपछि पत्रकार महासङ्घमा आउने र पत्रकार महासङ्घले त्यसपछि त्यो अन्य कसरी भयो भन्ने कुराहरू हेर्ने, सन्धि पत्रकार ऐनको कार्यान्वयन भयो कि भएन भन्ने कुराहरू हेर्ने कुराहरू पत्रकार महासङ्घले गर्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। र यो सूचना दिने र लिने कुरामा हाम्रो यहाँ चाहिँ हाम्रो यहाँको इलाकाको प्रमुख पनि हुनुहुन्छ, हाम्रो चाहिँ इन्द्र भुजेल सर पनि हुनुहुन्छ। सूचना दिने र लिने कुरामा चाहिँ अलिक बढी सूचना आउने चाहिँ कि पत्रकारलाई हो कि सुरक्षालाई हो। त्यस कारणले गर्दा अलिकति पत्रकारिता गर्ने साथीहरू सुरक्षा निकायसँग अथवा चाहिँ राज्यको संयन्त्र जस्तै प्रशासनसँग अलिक नजिक चाहिँ हुनुपर्छ र सुरक्षा निकायले पनि पत्रकारहरूबाट कुनै न कुनै सूचनाहरू लिने अभ्यास गरेको छ। यो यहाँ यो इलाकाभित्र कतिको प्रयोग भएको छ कि छैन होइन त्यो त अब उहाँसँग त्यति चाहिँ राम्रो चिन्जान पनि भएको छैन, तर समग्र जिल्लामा हेर्ने भने अहिले जस्तै कुनै पनि कार्यक्रम जस्तै अहिले हाम्रो प्रमुख जिल्ला अधिकारी पनि एकदम सकारात्मक खालको मिडिया मैत्री खालको आउनु भएको छ अनि हरेक कुरा चाहिँ ठक्क सूचना आयो भने दिने र हामीसँग सूचनासँग लिने गर्नुहुन्छ। र उतापट्टि चाहिँ डिस्ट्राब पनि त्यही गर्नुहुन्छ, भनेपछि सञ्चार बुझेकोले चाहिँ त्यस्तो व्यवहार गर्छ, फेरि सञ्चार नबुझेको प्रशासकले चाहिँ के गर्छ भने सूचनालाई सकेसम्म लुकाउने प्रयास गर्छ, यो नदिनु पाए हुन्थ्यो, यिनले थाहा पायो भने त के नै हुने हो भन्ने खालको हुन्छ। त्यस कारणले गर्दा सञ्चार मैत्री भयो भने सबैतिर चाहिँ खुल्ला पनि हुने भयो, स्वाभाविक रूपमा त्यसलाई राम्रो पनि मानिन्छ, यो सबै कुरा चाहिँ बाहिर आउँछ, यो सबै कुरा चाहिँ राम्रो कुरा पनि आउँछ नराम्रो कुरा पनि आउँछ, जस्तो कुरा आए पनि समाजको लागि र समाजको हितको लागि आउँछ भन्ने खालको सन्देश जान्छ। त्यसैले प्रशासकहरू पनि सञ्चार मैत्री हुनुपर्छ र सञ्चारकर्मीहरू पनि प्रशासनसँग चाहिँ नजिक हुनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यस्तो यो चाहिँ तालिमका कुराहरूसँग यो उहाँले हाम्रो चाहिँ सरले धेरै कुराहरू यो भनि नै सक्नुभएको हुनसक्छ, तथापि यो सबै बन्न नभ्याउनु पनि भएको हुनसक्छ किन यो 7 दिनमा यो सबै भ्याइँदैन। यसको लागि तपाईँहरूले कमसेकम पनि धेरै म भन्दिनँ, तपाईँहरूले 3 महिना चाहिँ तालिम लिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले मैले ओखलढुङ्गामा पत्रकारिता सुरु गर्दा शेर्पामा मैले म एक्लै थिएँ, अहिले पनि धेरै साथीहरू हुनुहुन्न आधिकारिक रूपमा। मैले पत्रकारिता सुरु गर्दा हामी उहाँ विराटनगर गएर तालिम लिएर पत्रकारिता सुरु भयो, त्यो बेला विराटनगर जान पनि सजिलो थिएन, बाटो अब घुर्मीसम्म पुरै अपरोड कच्ची, अहिले चाहिँ हाम्रो डोमा बहिनी आउनुभयो त्यही यहीँ बाटो जस्तो, जस्तै यहाँदेखि मन्त्रीसम्मको बाटो जस्तो थियो ओखलढुङ्गादेखि उहाँ चाहिँ सम्म, त्यस्तो बाटो पार गर्दै गर्दै त्यो भन्दा गाडी पनि पर्याप्त नपाउने, यस्ता चुनौतीहरू खेपेर हामीले तालिम लिएर अहिले अलिकति पत्रकारिता बुझ्ने भएको छु। र यहाँहरूले आफ्नै ठाउँमा आफ्नै घरको भात खाएर आफ्नै आँगनमा यस तालिम लिने अवसर प्राप्त भएको छ, वास्तवमा यो खुसीको कुरा हो। र यहाँहरूले मलाई यो विशेष अतिथिको रूपमा बोलाएर यो कार्यक्रममा मेरो 2 शब्द राख्ने अवसर दिनुभयो, यसको लागि म आयोजक कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको पत्रकारिताको यात्रा सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हिन्दूहरूको दसैँ पनि आउँदैछ, त्यसको पनि यहाँहरूलाई शुभकामना र यहाँहरूको उज्जवल भविष्यको कामना सहित मेरो 2 शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।